प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यसम्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। यही ठीक छ, यस एकदम राम्रो छ। हामी दल र के 3 दल 4 दलको नेताको सरकार हो कि या संसद हो कि 3 दल 4 दलले सहमति गर्ने, सिन्धमा सहमति गर्ने, संसदमा ताली बजाउने? सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, या आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन्। नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो सम्माननीय सभामुख महोदय। सतही गफ मन घडन्ते कथा ल लोक रिजाएको भाषणबाट हाम्रो देश उभो लाग्दैन। तपाईहरुलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ सतही कुरा गरेर? हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाइ अब सार्वजनिक तौरमा गाई गोरु ढाल्न र खान थालिसक्यो। नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीको एक ठाउँमा अभिव्यक्ति सुनेको थिएँ कि मलाई प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री बनाउनुहोस्, देशलाई म जातीय राज्य दिन्छु। यो दुईटा अभिव्यक्तिबाट हामीले के बुझ्ने? एउटा स्टनबाजी थियो, मैले सुरुमै सुनेको थिएँ। विश्व आदिवासी दिवसकै दिन उहाँले चाहिँ म जातीय राज्य बनाउँछु भनेर भन्दै हिँड्नुभयो। कहिले चाहिँ मलाई अर्कैले प्रधानमन्त्री बनाएको भन्नुभयो, त्यसको माफी माग्नुभयो, फेरि आज अर्को कुरा गर्नुभएको छ। यी उपलब्धिहरू समेत भविष्यमा गुम्न सक्ने जोखिमहरू बढ्दैछन्। आज राजनीतिक तहका नेताहरूमाथि अविश्वास बढिरहेको छ। के भन्न खोज्नु भएको छ? हामी बुझ्दैनौँ कुरा। अर्को फेरि एउटा माननीयले बोल्नुभयो पर्सि केपी ओली जेल जाँदैछ भने उहाँहरूलाई कारवाही गर्नु पर्दैन? भुटानी शरणार्थी प्रकरणमा यो त ट्रेलर हो, पुरा फिल्म गजब आउँछ भनेर भन्नुभएको थियो। हामीले बडा आशाका साथ हेरिएका थियौँ, तर जब जे आयो बडा टालटुले र सजिलो बुझिन सक्ने खालको आयो। नक्कली भुटानी शरणार्थीको फाइल खोलेर नेपाली काङ्ग्रेसलाई साइजमा राख्नुभयो, ललिता निवास मार्फत समाजवादीलाई साइजमा राख्नुभयो, गौर हत्याकाण्ड मार्फत जसपालाई, अनि अब गिरिबन्धु मार्फत नेकपा एमालेलाई साइजमा राख्न ट्राई गर्दै हुनुहुन्छ। प्रश्नमा भनिए जस्तो सरकारका यी कामहरू कुनै कुर्सी टिकाउनको लागि होइन। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाब रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। त यति कुरा सम्माननीय सभाको महोदयमा फेरि अनुरोध गर्न चाहन्छु। यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, या आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी, अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। धन्यवाद। यसरी बोल्न बाध्य हुनुको कारण यस सरकारको लापरवाही हो, जसले गर्दा आज देशको ठाउँ ठाउँमा गाई गोरु ढाल्न मिल्ने भइसक्यो। पत्ता लगाउनुहोस् 12 को मटिहरुवामा गाईको मासु कहाँबाट आयो? हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाइ अब सार्वजनिक तौरमा गाई गोरु ढाल्न र खान थालिसक्यो। त्यति मात्र होइन, देशको संविधान जोगाउन उभिएकाहरूलाई शान्तिपूर्ण र्याली समेत पनि निकाल्न नदिने र संविधान मिच्नेलाई पुलिस आर्मीको प्रोटेक्सन दिनु, यो गलत हो भनी आवाज उठाउनेलाई पक्राउ गरी थुना हाल्ने र संविधानको रक्षा गर्नेलाई जातीय धार्मिक हिंसा फैलाउने क्रियाकलाप भन्ने। सभामुख महोदय, गाईको सम्मान नेपालको संस्कृतिको सम्मान हो। तपाईँ गाईलाई आमा माता नमान्नुहोस्, तर यस देशमा बस्ने सम्पूर्णले गाई राष्ट्रिय जनावर हो भन्ने कुरा मान्नै पर्छ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ
कि मान्यज्यू, समय पोखरा सकिएको एयरपोर्ट जानकारी एक गराउन मिनटमा चाहन्छु। रिक्वेस्ट गर्न चाहे सहयोग महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइड बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार। प्रधानमन्त्रीको एक ठाउँमा अभिव्यक्ति सुनेको थिएँ कि मलाई प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री बनाउनुहोस्, देशलाई म जातीय राज्य दिन्छु। यो दुईटा अभिव्यक्तिबाट हामीले के बुझ्ने र आज देशमा धार्मिक सहिष्णुतामाथि, सामाजिक सद्भावमाथि भइरहेका यो कुरालाई कसरी हेर्ने, यो गम्भीर प्रश्न खडा भएको छ। त्यसैले आजको यो सदनमा फेरि मलाई एकचोटि नारा लगाउन मन लागेको छ सभामुख महोदय। म त्यो नारा जनताको, आम नेपाली जनताको आवाजलाई नारा मार्फत घन्काउन चाहन्छु कि सुन तस्करका नाइकेहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अरबौँ डलर कमाउने ती व्यक्तिहरूलाई कारवाही गर, ललिता निवासका निर्णयकर्ता लगायत अन्य जग्गाको माध्यमबाट तस्करी गर्नेहरूलाई कारवाही गर, जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर, नेपाली जनताको सामाजिक सद्भावसहितको राष्ट्रिय एकता कायम गर। यो कुरामा नेकपा एमालेको संसदीय दल फेरि पनि नारा लगाइरहनेछ। यो आम नेपाली जनताको आवाज फेरि घन्काइरहनेछ र यो परिस्थिति निर्माण गर्नको लागि सधैँ दृढतापूर्वक खडा हुनेछ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। हामीले जितेमा जातीय राज्य उपलब्ध गराउनेछौँ भन्ने भनाइ संविधान विपरीत भएन? कतै यस्तो अभिव्यक्तिले जातीय द्वन्द्व बढाउने त होइन? बहुजातीय बहुसांस्कृतिक विविधता बोकेको नेपालमा सदियौँदेखि विभिन्न जात जाति, वर्ण, धर्म र संस्कृतिका जनताहरू आपसी सहकार्य, सम्मान र गहिरो सद्भावका साथ मिलिजुली बस्दै आएका छन्। अनेकतामा एकता नेपाली मात्रको विशिष्टता र नेपाली समाजको आधारभूत चरित्र पनि हो। सबैको सहअस्तित्व कायम गर्दै मौलिकताको संरक्षण र सम्वर्धनमा नै हाम्रो राष्ट्रिय एकता दिगो दरिलो भई साँचो अर्थमा राष्ट्रियता बलियो हुनेछ। नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायलाई अरूको धर्म, संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म, संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको छ। अत परापूर्व कालदेखि यहाँ कायम रहिआएको सामाजिक एकता, सद्भाव र सामाजिक सहअस्तित्वमा खलल पार्ने कुनै पनि किसिमको कार्य हुन नदिन सरकार दृढ छ, स्पष्ट पनि छ। सामाजिक सद्भावमा खलबल पार्ने वा एक अर्काको संस्कृति र धर्म विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई सरकारले कुनै हालतमा छुट दिन सक्दैन। सम्माननीय प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा नेपालका उत्तरी सीमासँग जोडिएका नाकाहरू खोल्ने एजेन्डामा मुगुको नाक चाहिँ लाग्न छ कि छैन? मेरो आसन्न चीन भ्रमणको क्रममा चीन र नेपाल बीच नयाँ व्यापारिक नाका खोल्ने विषयमा समेत छलफल हुने कुरा करिब निश्चित भएको छ। छोराको हत्यारालाई कारबाहीको माग गर्दै 330 दिन आमरण अनसनमा बसेका गोर्खाका नन्दप्रसाद अधिकारीको अनसनमै 2071 असोज 6 गते निधन भयो। न्यायको लागि जीवन आहुति दिने अधिकारीलाई शहीद घोषणा गर्नुपर्नेमा विगत 9 वर्षदेखि उनको पार्थिव शरीर अस्पतालमै सडेको छ। मृतक नन्दप्रसादकी धर्मपत्नी गङ्गमाया अधिकारी अहिलेसम्म पनि बेहाल अवस्थामा सत्य र न्यायको प्रतीक्षामा छिन्। सरकारको नीति तथा कार्यक्रमको 176 बुँदामा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षमा सम्पन्न गर्ने उल्लेख छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न यो छ कि मृतक नन्दप्रसादकी धर्मपत्नी गङ्गमाया अधिकारीको मागको सम्बोधन कहिले र कसरी गर्नुहुन्छ? गङ्गामाया अधिकारीलाई मानवीय सेवा प्रदान र संरक्षणका कार्य भइ नै रहेका छन्। अस्पतालको विवरण अनुसार निजको स्वास्थ्य अवस्था सामान्य नै रहेको म यहाँ जानकारी गराउन चाहन्छु। भारतलाई 10 अर्ब 45 करोड रुपैयाँको बिजुली बिक्री गरेको छ। उक्त वर्ष 19 अर्ब 44 करोड रुपैयाँको बिजुली किनिएको छ। सरकारले किन ठान्दैछ डोबर आपूर्ति भइरहेछ भन्न किन डराउँछ? त्यही बिजुली हामीले किन्दा महँगो र बेच्दा सस्तो किन? धन्यवाद। छिमेकी देशबाट
बिजुली आयात गरी आन्तरिक माग धान्नुपर्ने स्थिति छ। आगामी केही वर्षभित्रै विद्युतमा आत्मनिर्भर हुने उद्देश्यले स्वदेशमै पर्याप्त बिजुली उत्पादन गर्न विभिन्न स्तरका आयोजनाहरूको निर्माणलाई अघि बढाइनुको साथै विद्युत प्रसारण तथा वितरण प्रणालीको कामलाई पनि विस्तार गर्दै लगिएको छ। अहिले विद्युत आयात निर्यातको दर दैनिक रूपमा प्रतिस्पर्धा गरी तय हुने गरेको छ। यस वर्ष तुलनात्मक रूपमा हिउँदको समयमा अधिक सुक्खा हुन गई देशभित्रका विद्युत आयोजनाहरूबाट विद्युत उत्पादन कम हुन गएको छ। अघिल्लो आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 1854.5 गिगावाट आवर विद्युत र रु 18 अरब 54 करोडमा आयात गरेको थियो भने नेपालबाट 1333 गिगावाट आवर विद्युत निर्यात गरी रु 10 अरब 43 करोड आम्दानी गरेको थियो। सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ, हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कले पास गरिदिन्छ, भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ। 2080 साल असार 22 गते यही रोस्टमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेकी थिएँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ, यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81वटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु के यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2वटा रहेछ, संवैधानिक आयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने यो? यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो। तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखदेखि 13 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ। त्यसमा त हामीलाई चिन्ता नरहेछ। यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो? यो यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै, कता गयो? सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ, मन घडन्ते कथा। लोक रिजाएको भाषणबाट हाम्रो देश उभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड देऊ। यो विधेयकहरू त बाइ द वे हो, तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेश गरेर सदनमाथि अपेलना चाहिँ नगरौँ। धन्यवाद। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारण सहित भनेर भनेको थिएँ। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो। सम्माननीय सभामुख महोदय, हिजो यो रोस्टमबाट मात्रै होइन, अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ, उहाँहरूसँग, विभिन्न प्रमुख सचेतकज्यूहरूसँग, सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ, यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ, जसमा अघि साथीहरूले भनिसक्नुभयो, कसैले 79 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ 81वटा ऐनहरू आकर्षित गरिएको छ।
81वटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घण्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ, तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन सम्माननीय सभामुख महोदय। यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ। अब समितिमा जाने कुरा गरौँ है, त समितिमा जान्छ। कानुन समितिमा यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ। त्यो समितिमा हामीले कसरी यत्र विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने? ल ठिक छ, कानुन समितिमा पनि हामी जसो तसो घुँडा टेकेर हामी पढौँला, के गरौँला, कानुन समितिमा पनि छलफल गरौँला। तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु। मन्त्रीज्यूलाई प्रश्न राखिएको छ, प्रश्न सोध्न चाहन्छु। यो 24 नम्बरमा चाहिँ यो विधेयकको 24 नम्बरमा के भनेको छ भनेदेखि दफा 54 को 3 मा रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। मान्य मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको? यसको तर्कसहितको जवाफ तपाईँले दिनुपर्छ मान्य मन्त्रीज्यू। यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई। तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि संक्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्। यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्। यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु। यो विधेयकमा धेरैवटा चाहिँ 2079 मा बनेका ऐनहरू चाहिँ आएका छन्। 4वटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के भनेर 79 मा बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्दो रहेछ? सकिहाल्ने सम्माननीय सभामुख महोदय। संसदमा कानुन कसरी बन्दो रहेछ? 79 मा बनेको ऐन 80 मा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नि पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ। तर सकिन्छ भने सम्माननीय सभामुख महोदय यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै माननीय सदस्य श्री गगन कुमार थापा